यो डाडु लिएर किन आयो भन्ने जस्तो लाग्यो होला कि। सन्दीपको बारेमा दुईटा न्याखर माउलीले के बोले कहाँ क्लिप देखेँ, यसो हेरौँ के बोलेको छ भन्ने हेर्ने मन लाग्यो कि। लास्टभित्र उम्लिया छ, पुरै रगत तातो रगत उम्लिया छ, गएर डाडुले प्याट्टै हान्दिम जस्तो लागिरहेको कि। यस्तो बोले हेरौँ न के बोलेको छ खै। क्वेसन सोध्नेले पनि कस्तो सोधेको छ हेरौँ त खै। अनि सन्दीप लामिछाने सोध्यो, हाकिमले क्वेसन सोध्यो, कुशल भुर्तेल सन्दीप लामिछाने भनेर सोध्यो। केही नगर्ने अप्सन छैन, केही नगर्ने बेला किन त, सबैमा अप्सनै चाहिन्छ। मलाई डेट बस्छु बिकज हेर्नु न कस्तो अलिकति विराट कोहली टाइपको कति विराट कोहली जस्तो। कुशल भुर्तेललाई विराट कोहली बनाइदियो ल। अब ऊ कुशल भुर्तेल विराट कोहली भन्दा खतरा छ के का विराट कोहली जस्तै छ हो। त विराट कोहलीलाई मन पराएन, हाम्रो कुशल भुर्तेललाई मनै पराउनु पर्दैन तैँले, तँ जस्तो नेखर माउलीले। हामीले आवश्यक छ र छैन नि होइन। भाइ दिइराख्नु भएको छ क्या यस्तो हेर्दाखेरि पनि होइन। म पनि तिर्सनाकै भने कि अर्की नेखर माउलीले हाम्रो सन्दीपलाई अलि तल गरेको थियो नि जसले, त्यसले अब उसले अलिअलि गु खान्छ, त्यो गु पनि एप्पल बोकै अलिअलि दिमा खाइहाल्छ कि। उसले अलिअलि गु खान्छ, त्यो गु पनि एप्पल बोकै अलिअलि दिमा खाइहाल्छ कि। हेर न, उहाँलाई त केही गर्न पनि मन छैन। डर मलाई गर्न मन छ कि, तेरो टाउकोमा डरले प्याट्टै हान्ने मन छ क्या मलाई। ठाउँमा यहाँनिर भएन र मात्रै हो कि यो। यस्ता के हेर्ने हाम्रो सन्दीप के लेखेर बिचारा सन्दीप बुढो रे। यस्तो न्याखर माउलीले बोलेपछि हाम्रो सन्दीप बिचारा हुन्छ के लेखेको। लेख्ने मान्छे पनि गतिलो त होइन कि यो।